दर्शकवृन्द स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष वैशाख 10 गतेदेखि वैशाख 16 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, साप्ताहिक जीवनमा तपाईका लागि के कस्तो बन्दैछ, कुन कुन दिन तपाईका लागि शुभ निर्णय लिएर बढ्नका लागि विशेष राम्रो रहेको छ, कुन कुन दिन तपाईले सतर्क रहेर बढ्नुपर्ने छ, तपाईले के कस्तो मन्त्र जप उपाय आदि गरेर बढ्नुहुन्छ भने तपाईको साप्ताहिक जीवनलाई तपाई आफैले नै राम्रो बनाउन सक्नुहुनेछ। समग्र पक्षलाई समेटेर हामीले राशिफल मार्फत चर्चा गरेका छौं। दर्शकवृन्द, राशिफलका लागि आधार के रहेको छ भन्दाखेरि चन्द्र गोचरको आधारलाई लिएका छौं। अब वैशाख 10 गतेदेखि 16 गतेसम्म चन्द्रमाको गोचर प्रभाव राशिमा रहन्छन्, त्यसको बारेमा छोटो जानकारी। वैशाख 10 र 11 गतेका दिन वृष राशिमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। वैशाख 12 र 13 गतेका दिन चन्द्रमा मिथुन राशिमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। वैशाख 14, 15, 16 गते मध्याह्नसम्मका लागि चन्द्रमा कर्कट राशिमा, मध्याह्नपछि सिंह राशिमा ग्रह गोचर गर्ने अवस्था रहेको छ। दर्शकवृन्द, यही ग्रह गोचरको चन्द्रमाको ग्रह गोचरको आधारमा नै हामीले राशिफल तय गरेका छौं। राशिफल प्रस्तुत गर्नु पूर्व अब वैशाख 10 गतेदेखि 16 गतेसम्म कुनै विशिष्ट चाडपर्वहरू परेका छन् कि त्यसको बारेमा छोटो जानकारी। दर्शकवृन्द, वैशाख 10 गतेका दिन आइतबारको दिन अक्षय तृतीयाको दिन रहेको छ। अक्षय तृतीया रहेको छ भने वैशाख 11 गतेका दिन शंकराचार्य जयन्ती, 12 गतेका दिन रामानुजाचार्य जयन्तीको दिन रहेको छ। त्यस्तै वैशाख 15 गतेका दिन अष्टमी व्रत रहेको छ भने वैशाख 16 गतेका दिन सीता जयन्तीको दिन रहेको छ। यो चाडपर्वको बारेमा तपाईहरु सामु मैले जानकारी प्रस्तुत गरे। वैशाख 11 र 14 गतेका दिन अन्नप्राशन मुहूर्त जुरेको दिन रहेको छ। यिनै चाडपर्व मुहूर्तको बारेमा जानकारी प्रस्तुत गर्दै अब लागौं मेष राशिदेखि मीन राशिसम्मको राशिफल तर एरिज मेष राशि हुने महानुभावहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 10 र 11 गते अर्थात् आइतबार र सोमबारको दिन मध्याह्नसम्मका लागि चन्द्रमा वृष राशिमा रहनेछन्। तपाईको राशिबाट दोस्रो भावमा रहने हुँदाखेरि आर्थिक पक्षमा तपाईको केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। धार्मिक कार्य तथा सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय बन्नेछ। आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहनेछ भने थोरै बोलीमा संयमता अपनाउनु तपाईका लागि राम्रो हुनेछ। शिक्षा क्षेत्रमा रुचि बढ्नेछ भने पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय बन्नेछ। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको देखिन्छ। वैशाख 12 र 13 गते अर्थात् मंगलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। कुनै राम्रो काम गर्दा मन प्रसन्न रहन सक्ने समय बन्नेछ भने केही वस्त्र अलङ्कार प्राप्तिको योग बनाएको अवस्था देखिन्छ। स्वास्थ्यमा सानातिना समस्याहरू थिए भने स्वास्थ्यमा सुधार आउन सक्ने समय बन्नेछ। आफन्तजन बन्धु बान्धवहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने तपाईको कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग बन्ने अवस्था देखिन्छ। अब कार्य व्यावसायिक सिलसिलामा केही दौडधुप व्यस्तता बढे तापनि सङ्घर्ष नै बढे तापनि सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा जोस जागरका साथ बढ्न सक्ने योग पनि रहेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब वैशाख 14, 15, 16 गते मध्याह्नसम्मका लागि चाहिँ चन्द्रमा तपाईको राशिबाट कर्कट राशिमा विशेष चौथो भावमा रहनेछन्। कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि आफन्त जन्मा सामान्य समस्याहरू आइपर्न सक्छन्। निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। मनले गलत कार्यको नेतृत्व गर्न सक्ने हुँदाखेरि यी दिनहरूमा चाहिँ तपाईले
थोरै सजग रहेर बढ्नुपर्नेछ। स्वास्थ्यका कुराहरूमा पनि ध्यान दिनुहोला। आर्थिक हानि नोक्सानी पुग्न सक्छ कि यी कुराहरूमा सजग रहनुपर्नेछ। आफन्तजनहरूसँग सहयोगी भएर बढ्नुपर्ने र विशिष्ट व्यक्तिहरूबाट मार्गदर्शन लिएर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर 16 गते मध्याह्न पछिको समय चाहिँ कुनै शुभ कार्यमा शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक बन्नेछ। समग्रमा यो साता तपाईँका लागि राम्रो नै देखिएको छ भने यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 3 अङ्क रहेको छ। शुभ रङ सुन्तले र पहेँलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 10 र 11 गते आइतबार र सोमबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै रहनेछन्। अर्थात् यसले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि केही मिठो मिष्टान्न भोजनको योग रहेको छ भने तपाईँ कलात्मक क्षेत्रमा प्रवृत्त हुन सक्ने समय बन्नेछ। केही राम्रो कामभन्दा मन खुसी रहन सक्ने समय रहनेछ भने साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहनेछ। छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिन्छ। व्यावसायिक पक्षहरूबाट पनि तपाईँले राम्रो उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहनेछ भने स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहनेछ भने विशेष प्रेम र दाम्पत्य सम्बन्धमा साथ सहयोग खुसी प्राप्त गर्न सक्नुहुनेछ। अब वैशाख 12 र 13 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछन् भने चन्द्रमाले धन लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कतै अड्किएको फसेको धन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने योग रहेको छ भने केही राम्रो काम भन्दा मान सम्मान बढ्न सक्ने देखिन्छ र धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय रहनेछ। बोलीमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने योग रहेको छ। बुद्धिको सही सदुपयोगले गर्दाखेरि जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने केही शुभ समाचारहरू तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आफ्नो कार्यक्षेत्रमा कूटनीतिक रूपमा तपाईँ अगाडि बढ्न सक्ने योग पनि रहेको छ। अब वैशाख 14, 15, 16 गते मध्याह्नसम्मका लागि चाहिँ चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि केही वस्त्र अलङ्कार प्राप्तिको योग रहेको छ। स्वास्थ्यमा सानातिना समस्याहरू थिए भने सुधार आउनेछ। आफन्त दाजुभाइ दिदी बहिनी बीच केही भलाकुसारी गर्न सक्ने र साथ सहयोग सरसल्लाह सुझावमा तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। भाग्यले साथ दिन सक्ने समय हो तर कर्म क्षेत्रमा केही सङ्घर्ष बढे तापनि सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। तपाईँको काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक काम कार्यहरू अगाडि बढ्नेछन् भने दाम्पत्य सम्बन्धबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पढाइ क्षेत्र सकारात्मक रहनेछ। यसरी हेर्दाखेरि वृष राशिका लागि समग्र साता राम्रो रहेको छ र वैशाख 16 गतेदेखि उताको समय भने सामान्य मन अस्थिर रहन सक्छ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 2 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ सेतो रङ नीलो रङ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा साताको सुरुवाती समय अर्थात् 10 र 11 गते आइतबार र सोमबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको वैदेशिक क्षेत्रमा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने, वैदेशिक यात्राका लागि कुनै योजना बनाएर तपाईँ अगाडि बढ्न सक्ने र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा
पछि पर्न सकिन्छ। स्वास्थ्यमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा समस्याहरू आइपर्न सक्छन्। कुनै आर्थिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। खर्चका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ भने यात्रा गर्दा बाटोघाटो गर्दा थोरै सावधानी रहेर बढ्नुपर्ने र आफन्तजनबाट थोरै दूरी हुने अवस्थाको पनि देखिएको छ। अब वैशाख 12 र 13 गते मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि तपाईँको रोकिएको काम कार्यहरूलाई पुरा गर्न सक्ने योग रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, आफन्तजनहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्नुहुनेछ भने मनोरञ्जनात्मक क्षेत्रमा पनि ध्यान आकर्षण हुन सक्ने योग रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने योग रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा नजिक कुनै अवसर पनि जुट्न सक्ने योग रहेको छ। यी दिनहरू तपाईँका लागि कुनै पनि कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक देखिन्छन्। अब वैशाख 14, 15, 16 गते मध्याह्नसम्मका लागि चाहिँ चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गर्दाखेरि आर्थिक लगानीका लागि केही नयाँ अवसरहरू जुट्न सक्ने योग रहेको छ भने बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन सहजै जित्न सक्नुहुनेछ। कुल कुटुम्ब आफन्तजनहरूसँग भएको सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने योग रहेको छ। धार्मिक कार्यहरूमा आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने समय रहनेछ। कुनै पनि गराएसी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने योग हो भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रबाट केही मान सम्मान बढ्न सक्ने समय रहनेछ। आर्थिक पक्षमा पनि सुधार गर्दै बढ्न सक्ने योग रहेको छ भने यी दिनहरू तपाईँका लागि फलदायी नै रहनेछन् भने 16 गते मध्याह्न पछिको समय आफैमा आत्मविश्वास बढ्दै जान सक्ने समय रहनेछ। समग्रमा सुरुको दिनहरू त्यति राम्रो नभए तापनि अन्य दिनहरू तपाईँका लागि सकारात्मक देखिन्छन्। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ सेतो र निलो रङ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रह्यो। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा साताको सुरुवाती दिन अर्थात् 10 र 11 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औँ भावमा गोचर गर्ने हुँदाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ भने आर्थिक आय इन्कमका नयाँ स्रोतहरूलाई खोजी गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा केही प्रतिष्ठामूलक काम कार्यहरू बन्नेछन् भने केही राम्रो व्यक्तित्व आदर्श व्यक्तित्वहरूसँग नजिक हुने अवसर पनि जुट्नेछ। तपाईँको रोकिएको काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने योग रहेको छ भने व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने र पारिवारिक साथ सहयोग समग्रमा सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइलाई सुधार गर्दै बढ्न सकिने समय रहनेछ। वैशाख 12 र 13 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औँ भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक खर्च केही बढ्दिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोस्। अरूलाई छिट्टो विश्वास नगर्नुहोस् र तपाईँले बनाएका योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु आवश्यक रहेको छ। बाटोघाटो काट्दा थोरै सावधानी रहनुपर्ने समय बन्नेछ भने यद्यपि तपाईँले कुनै वैदेशिक कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ, विदेश जाने प्लानमा हुनुहुन्छ भने त्यस्ता कार्यबाट चाहिँ तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ र जो महानुभावहरू विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ उहाँहरूले राम्रो लाभ प्राप्त गर्दै बढ्न सकिने समय रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती महसुस गर्न सकिने समय रहेको हुँदाखेरि यी दिनहरूमा नोकरी काम कार्यको क्षेत्रमा चाहिँ थोरै सतर्क अपनाएर बढ्नुपर्ने समय रहनेछ। अब वैशाख 14 गतेदेखि 16 गते मध्याह्नसम्मका लागि चाहिँ चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि फलदायी रहनेछन्। यी दिनहरूमा कार्य व्यावसायिक क्षेत्रमा शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक दिन बन्नेछ भने विशेष आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने विशेष साथीभाइहरूबाट सहकर्मी सहयोगीहरूबाट पनि साथ
साथ सहयोग खुसी प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहनेछ। कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने योग रहेको छ। पुराना साथीभाइहरूसँग वार्तालापको योग रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइलाई सुधार गर्दै बढ्न सक्ने योग रहनेछ। व्यावसायिक क्षेत्रहरूमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक दिन बन्नेछ भने केही सुख आनन्द प्राप्तिको योग बनाइरहेको अवस्था पनि देखिन्छ। मिठो मिष्ठान्न भोजनको योग रहेको छ। व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधानतर्फ अगाडि बढाउन सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ गुलाबी र नीलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 10 र 11 गते आइतबार र सोमबारको दिन तपाईँको राशिबाट चन्द्रमा कर्मभावमा गोचर गर्ने हुँदाखेरि अपुरा अधुरा रोकिएका काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने योग रहेको छ। काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा सक्रियतापन बढ्न सक्ने योग पनि रहेको छ भने तपाईँले बनाएको योजनामा पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक आय आम्दानी पक्ष सकारात्मक रहनेछ। व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने योग हो। दाम्पत्य सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। शुभ निर्णय गर्दा शुभ समयमा गर्नु आवश्यक पनि रहेको छ। अब वैशाख 12 र 13 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आर्थिक आय पक्षलाई सुधार गर्दै बढ्न सकिने योग रहेको छ। तपाईँको रोकिएको कतै धन प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने सामाजिक सक्रियतापन बढ्नेछ। दैनिकी काम कार्यहरूलाई पुरा गर्ने हुँदाखेरि खुसी प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र रहेको कुनै क्षमतालाई तपाईँले प्रदर्शन गरेर आत्मसम्मान बढाउन सक्ने योग पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक काम कार्यहरूलाई पुरा गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने केही यात्राहरू छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने साथीभाइहरूसँग कुनै मनोरञ्जनात्मक क्षेत्रमा सहभागिता जनाउन सक्नुहुनेछ। वैशाख 14 गतेदेखि 16 गतेसम्मका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछन्। तपाईँले विशेष राम्रा योजना बनाउनु भएको छ भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नु आवश्यक रहेको छ। मनमा शिथिलता शरीरमा शिथिलतापनको महसुस गर्न सक्ने जोस जागरमा कमी आउन सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा कुनै कार्यलाई पुरा गर्नका लागि दोहोर्याएर काम गर्नुपर्ने अवस्था आइपर्न सक्छन्। अरूलाई विश्वास गर्दा धोका हुन सक्छ। तपाईँले राम्रो विश्वासयोग्य व्यक्तिबाट पनि धोका प्राप्त गर्न सक्ने हुँदाखेरि अरूलाई छिट्टो विश्वास नगर्नु नै जाति हुनेछ। आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने शुभ समयमा गर्नुहोला। सामान्य गल्तीले पनि पछि पछुताउनु पर्ने अवस्था आइपर्न सक्छन्। यद्यपि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि चाहिँ वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्ने वैदेशिक योजनाहरू अगाडि बढ्न सक्ने योग पनि रहेको छ। यात्राका लागि अवसरहरू जुट्न सक्ने समय रहनेछ। अब मध्याह्न समय 16 गते मध्याह्न पछिको समय चाहिँ शुभ निर्णय लिएर पढ्नका लागि सकारात्मक नै देखिन्छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ र कलेजी रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 10 र 11 गते चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछन् भने विशिष्टजनहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहनेछ। लामो दूरीको यात्राका लागि योजनाहरू बन्न सक्ने योग रहेको छ भने धार्मिक वा परोपकारमूलक काम कार्यको क्षेत्रमा वा सामाजिक काम कार्यको क्षेत्रमा
प्रवृत्त भएर बढ्न सक्ने समय रहनेछ। तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने योग पनि रहेको छ भने आफन्तजनहरूबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। बिजनेस व्यवसायको क्षेत्रमा विकासका लागि तपाईँ लागि पर्न सक्ने समय रहनेछ। परिश्रम अनुसार तपाईँले उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहनेछ। कार्य व्यवसायिक क्षेत्रमा शुभ निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै देखिन्छन्। वैशाख 12 र 13 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्र बलियो बन्नेछ। अधुरा अपुरा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुने समय बन्नेछ भने कर्म क्षेत्रमा शुभ निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै देखिन्छन्। व्यावसायिक पक्षबाट राम्रो आय आर्जन गर्दै अगाडि बढ्न सकिने समय पनि रहनेछ। तपाईँका अधुरा अपुरा रहेका कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। कार्यक्षेत्रमा आफ्ना सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईँले गरेको शुभ कार्यको चर्चा परिचर्चा चल्न सक्ने योग पनि रहेको छ। अब राजनीति क्षेत्रमा रहेका अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। वैशाख 14 गतेदेखि 16 गतेसम्म मध्याह्नसम्मका लागि चाहिँ चन्द्रमा तपाईँको राशिबाट 11औँ भावमा गोचर गर्दै गर्दाखेरि हितैषी मित्रहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आर्थिक आय आर्जन पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको काम कार्यको क्षेत्रमा केही कठिनाई महसुस गरे तापनि सफलता भने प्राप्त गर्न सक्ने समय रहनेछ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धात्मक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। कार्य वा आर्थिक सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। घरका अग्रज व्यक्तित्वहरूबाट राम्रो मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहनेछ भने काम कार्यको क्षेत्रमा नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक कुनै ठुलो कारोबारहरूलाई तपाईँले मिलाएर अगाडि बढ्नका लागि यी दिनहरू सकारात्मक रहनेछन्। व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई पनि सुधार गरेर बढ्ने अवसर जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ सुन्तले खैरो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ र अशुभ बन्न सको। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा साताको सुरुवाती समय 10 र 11 गते आइतबार र सोमबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। कुनै पनि क्षेत्रमा जिज्ञासु स्वभावका साथ तपाईँ अगाडि बढ्न सकिने समय रहनेछ। मानसिक रूपमा तपाईँ कुनै पनि कार्यमा प्रवृत्त हुन सक्ने केही सफलता प्राप्त गर्न सक्ने समय रहे तापनि तपाईँको शारीरिक रूपले पूर्ण साथ नदिन सक्छ। अर्थात् तपाईँको स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। आर्थिक पक्षमा आकस्मिक लाभ र आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने अब तपाईँको काम कार्यको क्षेत्रमा सङ्घर्षका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। कुनै बाटोघाटो काट्दै हुनुहुन्छ यात्राका लागि जाँदै हुनुहुन्छ भने थोरै सजग रहेर ती कार्यहरूलाई पुरा गर्नु आवश्यक रहेको छ भने विशेष ठुलो कारोबार गर्दा विचार पुर्याउनुहोला। आफन्तजनहरूबाट पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्छ। सहयोगीहरूबाट पनि साथ सहयोगमा कमी महसुस गर्न सकिने समय पनि रहनेछ। वैशाख 12 र 13 गतेका दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्नेछ। काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिन्छ भने धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने समय बन्नेछ। आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका विशेष योजनाहरूलाई अगाडि बढाउनका लागि यी दिनहरू सकारात्मक नै रहनेछन्। व्यावसायिक पक्षमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक समय बन्नेछ। लगानीका लागि अवसरहरू जुट्नेछन् र कार्यक्षेत्रमा पनि अवसरको
सही पहिचान गरेर बढ्न सके फाइदा उठाउन सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि क्रमशः पढाइ क्षेत्रमा सुधार महसुस गर्दै बढ्न सक्ने समय रहनेछ। वैशाख 14 गतेदेखि 16 गतेसम्मका लागि पनि चन्द्रमा तपाईँको राशिबाट कर्मभावमा गोचर गर्ने हुँदाखेरि तपाईँका बाँकी रहेका अधुरा अपुरा कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ भने विशेष अपुरा तपाईँका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको योजनामा आफन्तजन र सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तिजनहरूसँग नजिक हुने अवसर जुट्नेछ भने आफूले केही नयाँ कुरा सिकेर बढ्न सक्नुहुनेछ। व्यावसायिक प्रतिफल सकारात्मक बन्नेछ। पढाइ क्षेत्रमा सुधार आउनेछ। दाम्पत्य सम्बन्धबाट पनि कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहनेछ र विशेष 16 गते मध्याह्न पछिको समय पनि आर्थिक पक्षमा क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। यो साताका लागि शुभ अङ्क 3, 7 अङ्क रहेको छ। शुभ रङ तपाईँका लागि रातो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने ओम आदित्याय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रह्यो। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा साताको सुरुवाती समय अर्थात् वैशाख 10 र 11 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्नेछ। विशेष दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई तपाईँले सुधार गरेर बढ्न सक्नुहुनेछ भने विशेष तपाईँको व्यावसायिक क्षेत्रमा बढी परिश्रम खर्चिन सक्ने र उपलब्धि पनि तपाईँले हासिल गर्न सक्ने समय रहनेछ। लगानीका लागि केही अवसर जुट्नेछन् भने व्यक्तित्वमा निखारपन आउनेछ। कुनै सृजनात्मक काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान प्राप्तिको योग बनाइरहेको अवस्था देखिन्छ भने कुनै नयाँ कार्य वा व्यावसायिक योजनाहरू पनि बन्न सक्ने समय रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। आफ्ना विशेष मित्रजनहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने योग रहेको छ। तपाईँका लागि यी दिनहरू सकारात्मक नै देखिन्छन्। वैशाख 12 र 13 गते चन्द्रमाको गोचर प्रभाव अष्टम भावमा रहने हुँदाखेरि केही पीडादायी अनुभव गर्न सक्नुहुनेछ अर्थात् शरीरले पूर्ण रूपमा साथ नदिन सक्छ। मानसिक रूपमा विचलनको महसुस गर्न सक्ने समय रहनेछ। आर्थिक नाफा घाटा भइदिन सक्छ। यी कुराहरूमा चाहिँ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। ठुलो लगानीका लागि अवसर जुटे तापनि तपाईँले मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु आवश्यक रहेको छ। यी दिनहरूमा आफैमा थोरै जिज्ञासु स्वभावकै खोजी प्रवृत्ति भने बढ्न सक्ने समय रहनेछ। विश्वास गरेकाहरूले धोका दिन सक्छन्। अरूलाई छिट्टो विश्वास नगर्नु नै जाति हुनेछ। यात्रा गर्दा थोरै सावधानी रहेर बढ्नु आवश्यक पनि रहेको छ। आफन्तजनहरूबाट थोरै दूरी महसुस गर्न सक्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जागरमा कमी महसुस गर्न सक्नुहुनेछ। वैशाख 14 गतेदेखि 16 गतेसम्मका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि सकारात्मक नै रहनेछन्। धार्मिक वा सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियता पनि बढ्न सक्ने समय रहनेछ। आफैमा सहयोगी भावना बढ्न सक्ने। भौतिक वस्तुहरूमा पनि मन जान सक्ने। सुख सुविधाका लागि मन थोरै लालायित पनि बन्न सक्ने समय रहनेछ भने गरेको काम कार्यको क्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। सामान्य चुनौतीहरू आइपरे तापनि चुनौतीका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। कार्य व्यवसायिक वा भेटघाटको सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने विशेष तपाईँको कार्य व्यवसायिक योजनामा आफन्तजनहरूबाट पनि साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय रहनेछ। घरायसी काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। राम्रो काम बन्दा शुभ चर्चा परिचर्चा पनि चल्न सक्ने योग रहेको छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ खैरो र नीलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले ओम दुर्गा देवी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ
उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 10 र 11 गते आइतबार र सोमबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्नेछन्। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ भने यो साताको सुरुवाती समय दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफैमा हिम्मत आँट पराक्रम बढ्न सक्ने योग पनि रहेको छ भने कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने सफलता प्राप्तिको योग रहेको छ। परीक्षा प्रतियोगितामा पनि सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रलाई अझ मजबुत बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै देखिन्छन् भने कृषि पशुधन आदिको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारका कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। वैशाख 12 र 13 गते मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्ने हुँदाखेरि मनोरञ्जनात्मक क्षेत्रमा सहभागिता जनाउन सक्नुहुनेछ। आफ्ना इष्ट मित्र साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहनेछ भने भोग विलासका कुराहरूमा मन जान सक्ने समय रहनेछ। भौतिक कुराहरूमा पनि मन जान सक्ने समय रहनेछ भने विशेष तपाईँले पाएको जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। कार्यक्षेत्रमा सफलता प्राप्तिको योग बनाइरहेको अवस्था देखिन्छ। अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ भने विशेष व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि रहनेछ। दाम्पत्य सम्बन्धमा सामान्य खटपट नै थियो भने पनि एकअर्का बीच मेलमिलापपूर्ण वातावरणको सृजना गरेर बढ्न सक्ने समय रहनेछ। मिठो मिष्टान्न भोजनको योग रहेको छ। सामान्य छोटो दूरीको यात्राको योग पनि बनाएको अवस्था देखिन्छ। वैशाख 14 गतेदेखि 16 गतेसम्मका लागि चाहिँ चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। कतै नसोचेको धन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ वा नसोचेको क्षेत्रमा तपाईँको आर्थिक खर्च बढ्दिन सक्नेछ। आफैमा थोरै जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने योग रहेको छ। यी दिनहरूलाई राम्रो बनाउनका लागि धार्मिक आस्थाका साथ बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आफन्तजनहरूबाट साथ सहयोगमा थोरै कमी महसुस गर्न सक्ने समय रहनेछ। स्वास्थ्यमा पनि केही समस्याहरू आइपर्न सक्छन्। स्वास्थ्य खानपिन आहार विहारका कुरामा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक क्षेत्र र कार्यक्षेत्रमा अलि बढी सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहनेछ। विशेष तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ क्षेत्रमा त्यति मन नजान सक्छ। त्यसैले यी दिनहरूमा चाहिँ थोरै सावधानी रहेर बढ्नुहोस्। तर 16 गते मध्याह पछिको समय चाहिँ भाग्यले क्रमशः साथ दिँदै जान सक्ने देखिन्छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ र रातो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम महाकालाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा साताको सुरुवाती 10 र 11 गते दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भाव 5औं भावमा गोचर गर्नेछ। आफ्नो सन्तानका लागि थोरै समय जुटाएर बढ्न सक्ने, सन्तानको उन्नति प्रगतिका लागि मन जान सक्ने समय रहनेछ र सन्तान पक्षबाट केही खुसी महसुस गर्न सक्ने समय पनि रहनेछ। प्रेम सम्बन्धमा सामान्य समस्याहरू आइरहेको थियो भने सुधार गरेर अगाडि बढ्ने अवसर पनि जुट्नेछ भने आफ्नो काम कार्यको क्षेत्रमा सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा केही लगानीका लागि नयाँ नयाँ अवसरहरू जुट्नेछन् भने आफ्ना नजिकका आफन्तजन र साथीभाइहरूबाट पनि तपाईँले साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको काम कार्य व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ भने सामान्य छोटो दूरीको यात्राको योग बनाएको अवस्था देखिन्छ। वैशाख 12 र 13 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा 6औं भावमा गोचर गर्ने हुँदाखेरि शत्रु पक्षले पनि तपाईँसँग मित्रताका लागि हात बढाउन सक्ने समय रहनेछ। कुनै मुद्दा मामिला वा कुनै पनि वाद विवादका कुराहरू झेल्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट मुक्ति प्राप्त गर्न सक्ने समय पनि रहनेछ। वैदेशिक रोजगारका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहनेछ भने कृषि पशुधन आदिको क्षेत्रबाट सकारात्मक लाभ प्राप्त गर्न
गर्न सक्नुहुनेछ। वैदेशिक यात्राका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ भने तपाईँ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि परीक्षा प्रतियोगितामा खुसी मिल्न सक्ने योग पनि रहेको छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् र स्वास्थ्य खानपिनका कुरामा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। वैशाख 14 गतेदेखि 16 गतेसम्मका लागि चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्ने हुँदाखेरि व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्नुहुनेछ भने विशेष मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि मन जान सक्ने समय रहनेछ। साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने व्यावसायिक क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने, व्यावसायिक वृद्धि गर्दै बढ्न सक्ने समय पनि रहनेछ। लगानीका लागि अवसरहरू पनि जुट्नेछन् भने दाम्पत्य सम्बन्धमा कुनै खटपट आइरहेको थियो भने नजिक हुने वा सुधार गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा चर्चा परिचर्चा चल्न सक्ने योग रहेको छ, तर मनले भने गलत कार्यको नेतृत्व गर्न सक्छ कि त्यो कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कार्य व्यावसायिक सिलसिलामा शुभ निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै देखिन्छन्। सृजनात्मक क्षेत्रमा पनि मन जान सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ र खैरो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै भगवान विष्णुलाई सम्झेर गरेको काम कार्यको पक्षबाट अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 10 र 11 गते सुरुवाती दिनमा चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्नेछ। थोरै स्वास्थ्य सम्बन्धी समस्याहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। व्यक्तिगत जीवनमा केही समस्याहरू आइपर्न सक्छन्। पारिवारिक जीवनमा पनि केही समस्याहरू आइपर्न सक्ने समय रहनेछ। यी समस्याहरूबाट टाढा हुनुभन्दा पनि समस्याको समाधानको बाटो खोजी गर्दै बढ्नु आवश्यक रहेको छ र तपाईँ कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने कतै पछि पर्न सकिन्छ कि त्यो कुरामा ख्याल गर्नुहोस्। अवसरको सही पहिचान गरेर बढ्न सके यी दिनहरूलाई तपाईँले सकारात्मक रूपमा अगाडि बढाउन सक्नुहुनेछ र आर्थिक कारोबारका कुराहरूमा सामान्य ध्यान दिएर बढ्न सके राम्रो हुनेछ। अब वैशाख 12 र 13 गते मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू सकारात्मक नै देखिन्छन्। मध्य सातामा विशेष तपाईँको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सृजनात्मक काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहनेछ। आफ्नो सन्तान परिवारका लागि तपाईँले समय खर्चिएर बढ्न सक्ने र खुसी पनि प्राप्त गर्न सक्ने योग रहेको छ। गृहिणी वर्गहरूका लागि सामान्य व्यस्तता बढे तापनि तपाईँको मन भने प्रसन्न रहन सक्ने योग रहेको छ। सन्तान पक्षबाट केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय पनि रहनेछ। पढाइ क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने योग रहेको छ भने विशेष तपाईँको आर्थिक लगानीका लागि अवसरहरू पनि जुट्ने छन् भने व्यावसायिक पक्षबाट पनि राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। यी दिनहरू तपाईँका लागि कुनै पनि शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक नै देखिन्छन्। अब वैशाख 14 गतेदेखि 16 गतेसम्मका लागि चन्द्रमाको गोचर प्रभाव छैटौँ भावमा रहनेछ। थोरै स्वास्थ्यमा चाहिँ ध्यान दिनुहोस्, तर कतै फसेको धन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँको विजय हुनेछ भने कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। दैनिकी काम कार्यको जिम्मेवारीहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै पुरा गर्न सक्ने योग पनि रहेको छ। वैदेशिक रोजगारको काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ भने सहयोगी सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। तर रिस आवेगहरूले गर्दाखेरि काम कार्यमा सामान्य विघ्न बाधा आइपुग्न सक्छन् कि त्यो कुरामा चाहिँ थोरै ख्याल गरेर बढ्ने कोसिस गर्नु तपाईँको लागि अझ राम्रो बन्नेछ। भौतिक कुराहरूमा पनि मन जान सक्ने समय रहनेछ। कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने योग रहेको छ भने विशेष कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। अब 16 गते मध्याह्न पछिको समय विशेष व्यावसायिक क्षेत्रलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम हम हनुमते नमः हनुमानको यो मन्त्र जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 10 र 11 गते चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आफैमा हिम्मत आँट पराक्रम बन्न सक्ने योग रहेको छ। कठिनाइपूर्ण कामहरू आइपरे तापनि सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा सक्रियतापन बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिनेछ। कुनै राम्रो कामभन्दा मन प्रसन्न रहन सक्ने योग रहेको छ भने आफ्ना दाजुभाइ आफन्तजनहरूसँग नजिक हुने वा भलाकुसारी गर्ने अवसर पनि जुट्न सक्ने योग रहेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ भने विशेष यी दिनहरू शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक नै देखिन्छन्। वैशाख 12 र 13 गते मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि केही घरायसी समस्याहरू चाहिँ रहन सक्छन्। ती समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहनेछ। व्यक्तिगत जीवनमा कतिपय कार्यहरू अधुरै रहन सक्छन्। विशेष कार्यको मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने समय रहनेछ। मनमा दोधारपन महसुस गर्न सक्ने समय रहनेछ। कुनै शुभ निर्णय लिएर गर्ने काम कार्यको क्षेत्रमा कतै पछि पर्न पनि सकिन्छ। यी दिनहरूमा आर्थिक ठुलो कारोबार गर्दा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा अझ बढी लगनशील भएर बढ्नुपर्ने समय रहनेछ। यद्यपि यी दिनहरूमा आफ्नो आमाको कुरा सुनेर गरेको काम कार्यको पक्षबाट भने केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। यी दिनहरूमा आफैमा आत्मविश्वास जगाएर बढ्नुपर्ने समय रहनेछ भने वैशाख 14, 15, 16 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू सकारात्मक नै रहनेछन्। आफन्तजन परिवारजनहरूसँग नजिक भएर बढ्न सक्ने समय रहनेछ। प्रेम सम्बन्धमा खटपट भइरहेको थियो भने सुधार गरेर बढ्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्नेछन् भने दैनिकी जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। केही शुभ खबरहरू तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आफ्नो सन्तानका लागि समय खर्चिन सक्ने, सन्तानको पढाइ क्षेत्रमा उन्नति प्रगति हुन सक्ने समय पनि रहनेछ। आफ्नै कार्यक्षेत्रमा पनि विशेष सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। केही आत्मसम्मान बढ्ने काम कार्यहरू पुरा हुन सक्ने समय रहनेछ भने नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने योग पनि रहेको छ। यी दिनहरू कार्य व्यवसायिक क्षेत्रमा कुनै पनि शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक नै देखिन्छन्। मिठो मिष्टान्न भोजनको योग रहेको छ। साथीभाइहरूसँग मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागिता जनाउन सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने विघ्नहर्ता ओम गणेशाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।